ओके, आज हामी फाइभ किङडम अफ सिस्टम अफ क्लासिफिकेसन पढ्छौँ। पहिलाको अनुसार चाहिँ हामीले पढे अनुसार टु किङडम अफ सिस्टम हुन्थ्यो, जस्तै प्लान्ट्स र एनिमल्स हुन्थ्यो, जसलाई चाहिँ कार्लस लिनियसले डिभाइड गरेको थियो। कार्लस लिनियसले चाहिँ प्लान्ट्स र एनिमलमा डिभाइड गरेको थियो भने आज चाहिँ हामी फाइभ किङडम सिस्टम पढ्छौँ। अब टु किङडम सिस्टम हुँदाहुँदै फाइभ किङडम सिस्टम किन चाहियो, किन पढ्नु पर्यो भन्दाखेरि टु किङडम सिस्टमले चाहिँ सबै एनिमल्स प्लान्टदेखि लिएर सबै अर्गानिजम्स भनौँ, प्लान्ट्स र एनिमल्स मात्रै छैन, अब अर्गानिजम्स भनौँ, सबै अर्गानिजम्सलाई क्लासिफाई गर्न सकेन। अब जस्तै कुनै कुनै अर्गानिजम्सको चाहिँ प्लान्ट्सको जस्तो मात्रै क्यारेक्टर, कुनै एनिमलको जस्तो मात्रै क्यारेक्टर भयो भने त्यसलाई क्लासिफाई गर्न सजिलो भयो। तर प्लान्ट्स मात्रै अनि हुँदाखेरि प्लान्ट्समा राखिन्छ, तर प्लान्ट्स र एनिमलको दुइटै क्यारेक्टर आइदिने कहिले, अनि कहिले प्लान्ट्स र एनिमलको फ्युजन आइदिने, त्यस्तो त्यस्तो भइदिएपछि चाहिँ प्लान्ट्स र एनिमल्समा चाहिँ डिभाइड गर्न डिफिकल्ट हुन्छ क्या। अनि त्यसलाई बिस्तारै बिस्तारै कसैले थ्री किङडम इन्ट्रोड्युस गर्यो, कसैले फोर किङडम इन्ट्रोड्युस गर्यो। अनि आरएच व्हाइटेकर भन्ने एउटा साइन्टिस्टले, रोबर्ट हार्डिङ व्हाइटेकर भन्ने साइन्टिस्टले 1969मा चाहिँ उसले फाइभ किङडम सिस्टम अफ क्लासिफिकेसन इन्ट्रोड्युस गरेको, र सबैभन्दा पपुलर पनि यही हो। त्यसपछि पनि केही एनोमलीहरू देखेर अलिक पछि आएर सायद लेट 2000को स्टार्टिङतिरै होला, सिक्स किङडम अफ सिस्टम पनि क्लासिफिकेसन पनि प्रस्तुत गरिएको थियो होइन। तर मोस्ट वाइडली युज अथवा यो हामीले अहिले पढ्नु पर्ने चाहिँ फाइभ किङडम सिस्टम अफ क्लासिफिकेसन के हो, फाइभ किङडम सिस्टम ओके, फाइभ किङडम सिस्टम okay, five kingdom. Okay, page layout. Okay, five kingdom system of classification. Five kingdom system of classification. अब यो चाहिँ this system was introduced by, यो नाम पनि याद गर्नुपर्छ है, R.H. Whitaker in 1969 6980. So भर्खरै हो, फाइभ किङडम सिस्टम वाज इन्ट्रोड्युस बाई R.H. Whitaker in 1969 AD. अब यसमा चाहिँ अर्गानिजम्सलाई चाहिँ धेरै आधारले डिभाइड गरेको छ, बेसिक प्रिन्सिपलले डिभाइड गरेको छ भनौँ। सो बेसिस भनौँ न, कुन बेसिसमा चाहिँ पाँचवटा किङडम बनाइयो भनेर एउटा बेसिस चाहिन्छ। द फलोइङ बेसिस वेयर टेकन इन्टु कन्सिडरेसन while creating this system of classification. सो यो आरएच व्हाइटेकरको फाइभ किङडम सिस्टम अफ क्लासिफिकेसन बनाउँदाखेरि चाहिँ यो तल दिइन जुन हामी हेर्दैछौँ त्यो बेसिसहरूलाई चाहिँ दिमागमा राखिएको थियो अथवा चाहिँ नि कन्सिडरेसनमा लिइएको थियो। सो लेट्स गेट इन्टु द बेसिस। फर्स्टमा चाहिँ टाइप्स अफ सेलुलर अर्गनाइजेसन हेऱ्यो कि, टाइप्स अफ सेलुलर अर्गनाइजेसन। सो अब सेलुलर अर्गनाइजेसन कस्तो छ त्यसलाई हामी कम्प्लेक्सिटी अफ सेल स्ट्रक्चर पनि भन्छौँ। कम्प्लेक्सिटी अफ सेल स्ट्रक्चर, अथवा यो सेल चाहिँ जुन अर्गानिजमको सेल छ त्यो चाहिँ कति कम्प्लेक्स छ, त्यो डेभलप खालको सेल छ कि अथवा चाहिँ नि अनडेभलप खालको सेल छ कि कस्तो खालको सेल छ त्यो बारेमा हेर्छौँ। सो फर्स्टमा कम्प्लेक्सिटी अफ सेल अर्गानिजम एउटा आउँछ प्रोक्यारियोटिक सेल। प्रोक्यारियोटिक सेल, ओके। प्रोक्यारियोटिक सेल भनेको चाहिँ प्रिमिटिभ टाइप अफ सेल है, भन्छ द प्रिमिटिभ एन्ड इन्कम्प्लिट पनि भन्छ, इन्कम्प्लिट सेल स्ट्रक्चर विदाउट ट्रु न्युक्लियस। सेलमा एउटा के हुन्छ, 8 मा पढेको छौँ, न्युक्लियस हुन्छ, तर प्रोक्यारियोटिक सेलमा के हुँदैन, न्युक्लियस हुँदैन, ट्रु न्युक्लियस हुँदैन भनौँ, अथवा मेम्ब्रेन बाउन्डेड सेल अर्गानेल्स पनि यसमा हुँदैन। त्यस्तै अर्को हुन्छ युक्यारियोटिक। युक्यारियोटिक सेल।
सो प्रोक्यारियोटिक र युक्यारियोटिक भनेपछि क्लासिफिकेसन गर्दाखेरि प्रोक्यारियोटिक र युक्यारियोटिक खालको सेल चाहिँ डिफ्रेन्ट ग्रुपमा पर्नु पर्यो. दिज आर डेभलप्ड सेल स्ट्रक्चर्स विथ ट्रु न्युक्लियस अथवा वेल डेभलप्ड न्युक्लियस पनि भन्न सकिन्छ. ठिक छ. ओके. सो प्रोक्यारियोटिक र युक्यारियोटिक एउटा भनेको टाइप्स अफ सेलुलर कम्प्लेक्सिटी, कति कम्प्लेक्स छ सेलुलर स्ट्रक्चर भन्ने भयो. अर्को भनेको बडी अर्गनाइजेसन अथवा बडी कतिको कम्प्लेक्स छ, कम्प्लेक्सिटी अफ अर्गानिजम अथवा कम्प्लेक्सिटी अफ बडी पनि भन्न सकिन्छ यसलाई, कम्प्लेक्सिटी अफ अर्गानिजम्स. सो अर्गानिजमको बडी चाहिँ कति कम्प्लेक्स छ त्यो बारेमा पनि त्यो हेरेर पनि डिभाइड गरेको छ. एउटा छ युनिसेलुलर अर्गानिजम्स. त्यो भनेको चाहिँ द organisms with one cell body अथवा उनीहरुको चाहिँ पुरै एउटा सिंगल सेलले फुल बडी फंक्सन चाहिँ कन्ट्रोल गर्छ अथवा सिंगल सेल अर्गानिजम भनौं न. मल्टी सेलर हुन्छ अर्को चाहिँ. यो भनेको चाहिँ organisms made up of many cell. सो यो अर्गानिजम्स चाहिँ धेरैवटा सेलले बनेको हुन्छ अथवा मल्टी सेलर, त्यही भएर यसलाई भनेको. अब अर्को कुरा चाहिँ के हेरि भन्दाखेरि अर्गानिजम्सले फुड कसरी अब्टेन गर्छ, त्यो चाहिँ मेथड अफ अब्टेनिङ फुड अथवा मोड अफ न्युट्रिसन भनौं न, मोड अफ न्युट्रिसन. अर्को के हेर्यो त न्युट्रिसन कस्तो छ, कुन मोडको न्युट्रिसन छ. अब हाइड्रोट्रफिक होला, कसैको अटोट्रफिक होला हैन, त्यो दुनिया थरी हेरिन्छ. जस्तै एउटामा आयो अटोट्रफ्स. दिज सरी यसलाई मोड अफ न्युट्रिसनको तल राखौं. ओके. यसको पनि फर्स्टमा के आउने रहेछ त अटोट्रफ्स. सो अटोट्रफ्स भनेको चाहिँ प्लान्ट्सहरु भयो, जस्तै द अर्गानिजम व्हिच क्यान प्रिपेयर देयर ओन फुड हैन. द अर्गानिजम्स which can prepare their own foods are autotrophs. सो आफ्नो खाना आफै बनाउन सक्ने जस्तै प्लान्ट्सहरु चाहिँ अटोट्रफ्समा पर्यो भने हेटेरोट्रफ्स हुन्छ. अर्को हेटेरोट्रफ्स यो चाहिँ के हो, दिज अर्गानिजम्स cannot prepare their own food and depend on other organisms. So हेटेरोट्रफ्स चाहिँ अरु अर्गानिजममा डिपेन्ड हुन्छ. अटोट्रफ्स चाहिँ के हो, प्लान्ट्सहरु हो भने हेटेरोट्रफ्स चाहिँ हामी पनि एउटा काइन्ड अफ हेटेरोट्रफ्स हो. दैट मीन्स वी डिपेन्ड अन प्लान्ट्स डाइरेक्टली अर इनडाइरेक्टली, अथवा अरु पनि बेसिस छ, अरु पनि अर्गानिजम्स जसमा चाहिँ हामी डिपेन्डेन्ट छौं फर आवर फुड. ओके. सो हेटेरोट्रफ्स. अब अर्को छ लाइफस्टाइल. 5 वटा मेन बेसिसमा चाहिँ फाइटिङ सिस्टम क्लासिफाई गरेको छ है. लाइफस्टाइल. सो लाइफस्टाइल कुन मोडको छ, अब कन्ज्युमर हो कि है, प्रोड्युसर हो कि, कन्ज्युमर हुन् कि अथवा डिकम्पोजर. सो प्रोड्युसर हुन् कि, कन्ज्युमर हुन् कि, डिकम्पोजर हुन्, त्यो अनुसारमा चाहिँ अर्को क्लासिफिकेसन यसलाई त्यो आधारमा पनि हेरिन्छ. र अर्को फाइलोजेनेटिक हो. यो चाहिँ तिमीहरुले अलिकति ध्यान दिनु. फाइलोजेनेटिक रिलेसनशिप भनेको चाहिँ के हो भन्दाखेरि हामीले हेर्यौं भने जुन प्रोक्यारियोटिक र युक्यारियोटिक अर्गानिजम्स छ त्यो सिम्पल देखि कम्प्लेक्स हुँदै आएको छ र हाँगिएर आएको छ के. एउटै हाँगाबाट त्यो हाँगिदै एउटै अर्गानिजमबाट त्यसरी डेभलप हुँदै आएको छ. त्यही भएर चाहिँ त्यसलाई चाहिँ हामी के भन्छौं, फाइलोजेनेटिक भनेको प्रिभियस र अगाडि आउँदाखेरि त्यो हाँगिएर एउटै हाँगाबाट हाँगिएर आएको कारणले त्यसलाई हामी फाइलोजेनेटिक रिलेसनशिप भन्छौं. भनेपछि प्रोक्यारियोट्स टु युक्यारियोट्स आउनु पर्यो, अनि अथवा चाहिँ अर्कोमा चाहिँ युनिसेलर टु मल्टिसेलर आउनु पर्यो, त्यस्तो रिलेसनशिप हो. त्यसलाई चाहिँ हामी फाइलोजेनेटिक रिलेसनशिप भन्छौं. सो यो 5 वटा कुरालाई चाहिँ ध्यानमा राखेर, यो 5 वटा कुरा, एउटा भनेको टाइप्स अफ सेल अर्गानाइजेसन, कम्प्लेक्सिटी कतिको सेल अर्गानाइजेसन, न्युक्लियस के छ,
ट्रु न्युक्लियस छ कि छैन, अर्को भनेको कम्प्लेक्सिटी अफ अर्गानिजम्स युनिसेलर हो कि मल्टिसेलर हो, अर्को भनेको मोड अफ न्युट्रिसन अटोट्रफ्स हो कि हेटेरोट्रफ्स हो, अर्को लाइफस्टाइल प्रोड्युसर हो कि कन्ज्युमर हो कि डिकम्पोजर, र अर्को भनेको फाइलोजेनेटिक रिलेसनसिप। अब यो अनुसार चाहिँ व्हाइटेकरले क्लासिफिकेसन गर्यो र 5 वटा किङडम अफ क्लासिफिकेसन बनायो। फर्स्टमा आउँछ okay, and the numbering is not required. Okay, so फर्स्टमा आउँछ ल किङडम मोनेरा, किङडम मोनेरा 5 वटा छ जम्मा, एउटा किङडम मोनेरा भयो, अर्को किङडम प्रोटिस्टा, प्रोटिस्टा लाइसोफोन मोनेरा, अर्को के भयो प्रोटिस्टा, त्यसपछि अर्को आउँछ फंगाई, फन्जाई, फंगाई, फंगी के भन्छौ, अर्को आउँछ प्लान्टे, र अर्को आउँछ एनिमलिया अथवा एनिमल, एनिमल्स र प्लान्ट्स भनौँ न, एनिमल्स र प्लान्ट नै राखौँ, प्लान्टे र एनिमलले पनि भनिन्छ, प्लान्टे र एनिमलले। एनिमल, सो यो 5 वटा किङडम अफ क्लासिफिकेसन चाहिँ 5 किङडम सिस्टम अफ क्लासिफिकेसन चाहिँ आरएच व्हाइटेकरले निकालेको। अब सो यो किङडम अफ क्लासिफिकेसनलाई हामीले अलिकति ओके ओके सो हेर्दाखेरि यो 5 वटा किङडम अफ क्लासिफिकेसन छ जुन चाहिँ हाम्रो फाइलोजेनेटिक सिस्टम हुन्छ र त्यसलाई रिप्रेजेन्टेसन गर्दाखेरि आफ्नो ह्यान्ड युज गर्न सक्छौँ हामीले, राइट ह्यान्ड। सो लेट्स ड्र ओके सो यसरी फाइलोजेनेटिक सिस्टम अफ क्लासिफिकेसनलाई हाम्रो राइट ह्यान्डले हामी रिप्रेजेन्ट गर्न सक्छौँ। अब फर्स्टमा चाहिँ हाम्रो फर्स्ट किङडम सिस्टमलाई हामीले थम्बनेलले रिप्रेजेन्ट गर्ने, त्यो भनेको मोनेरा, त्यसपछि सेकेन्ड भनेको प्रोटिस्टा, त्यसपछि थर्ड भनेको फन्जाई, फंगी, फन्जाई, फन्जी के भन्छौ, त्यसपछि प्लान्टे, र त्यसपछि एनिमलिया। सो दिस इज 5 किङडम सिस्टम। अब यो चाहिँ के हो, फाइलोजेनेटिक सिस्टमलाई यसले रिप्रेजेन्ट गर्छ। तिमीहरूले आफ्नो अनुहार हेर्नु, यो थम्ब नभन्ने, यो भनेको मोनेरा, त्यसपछि यो भनेको इन्डेक्स फिङ्गर नभन्ने, यो भनेको के भन्ने सेकेन्ड फिङ्गर पनि नभन्ने प्रोटिस्टा, अर्को फिङ्गर भनेको फन्जाई, अर्को फिङ्गर भनेको प्लान्टे, र सानो अम्ला कान्छी अम्ला भनेको एनिमल। यसरी याद गर्ने। अम्ला हेऱ्यो भने यो जेठी अम्ला माइली अम्ला भन्ने होइन कि, यो मोनेरा हो, यो प्रोटिस्टा हो यसो भनेर याद गर्यो भने यो 5 किङडम सिस्टम अफ क्लासिफिकेसन सबै याद हुन्छ क्या। अब यो किन पनि बनाएको भन्दाखेरि यति सजिलो चाहिँ अलिकति याद गर्नु, जस्तै यो मोनेरामा भएको क्यारेक्टरिस्टिक्स र यो प्रोटिस्टामा भएको क्यारेक्टरिस्टिक्समा ग्रेजुअल इन्क्रिमेन्ट हुन्छ, ग्रेजुअल चेन्जेस हुन्छ। लेट्स सेभ दिस डायग्राम एन्ड देन ओके त्यसपछि हामीले क्लासिफिकेसनको क्यारेक्टरिस्टिक, अर्गानिजम क्यारेक्टरिस्टिक्स पढेपछि हामीले यसलाई सजिलै 5 किङडम, त्यसपछि यो क्यारेक्टरिस्टिक सबै 5 वटा क्यारेक्टरिस्टिक हेरिसकेपछि हामीले अम्ला हेरेर सबै क्यारेक्टरिस्टिक याद गर्न सक्छौँ अथवा भन्न सक्छौँ। हामीलाई त्यति बेला याद गरिराख्नुपर्ने कुनै जरुरी हुँदैन, अम्ला हेरेपछि सबै याद हुन्छ।
सो फर्स्टमा छ मोनेरा। सो केही क्यारेक्टरिस्टिक्स हेरौँ। जस्तै यो मोनेरा भनेको चाहिँ सबैभन्दा सुरुमा आउँछ नि त हामीलाई, त्यो भएर यसलाई चाहिँ दे आर मोस्ट प्रिमिटिभ भनेको सबैभन्दा पुरानो। अब सबैभन्दा पुरानो भनेपछि के हुन्छ, अनडेभलप्ड हुन्छ अथवा लेस डेभलप्ड हुन्छ भनेपछि दे आर जेनरली माइक्रोस्कोपिक भनेपछि के हुने रहेछ त, एकदम सानो माइक्रोस्कोपिक। अर्को भनेको युनिसेलुलर र अर्को के हुन्छ प्रोक्यारियोटिक। माइक्रोस्कोपिक, युनिसेलुलर र प्रोक्यारियोटिक यो अर्गानिजम मोनेराहरू चाहिँ। अर्को भनेको अब यिनीहरू अर्को कुरा चाहिँ दे मे बी अटोट्रफिक अर हेटेरोट्रफिक। सो यहाँनिर एउटा विवाद भयो कि त अटोट्रफिक हुनु पर्यो कि त हेटेरोट्रफिक हुनु पर्यो। हो, यो कम्प्लेक्सिटी अफ फुड छ नि, त्यो चाहिँ अलिकति यो किङडम अफ क्लासिफिकेसनले मिलाउन नसकेको कारणले यसमा चाहिँ यसलाई चाहिँ अहिले 6 किङडम सिस्टम क्लासिफिकेसन आउनु कारण चाहिँ त्यो हो। अनि यिनीहरूमा चाहिँ जेनरली डिएनए हुन्छ, जसको अनुसार अब डिएनए छ भने चाहिँ यसलाई प्रिमिटिभ सेल भन्न सकिन्छ। त्यसपछि अर्को आउँछ हाम्रो 2 नम्बरमा प्रोटिस्टा। किप लुकिङ एट द डिफरेन्स, कस्तो डिफरेन्स रहेछ यो एकअर्कामा। यिनीहरू पनि के हुन्छ आर युनिसेलुलर, के हुने रहेछ त युनिसेलुलर हुने पनि रहेछ र युक्यारियोटिक। अब माथि गएर पनि युनिसेलुलर प्रोक्यारियोटिक छ, यो चाहिँ के छ युनिसेलुलर अर युक्यारियोटिक। अब यहाँ पनि दे मे बी अटोट्रफिक अर हेटेरोट्रफिक। सो यहाँ पनि दुईटै हुन सक्छ। र अर्को भनेको दे हेभ वेल डेभलप्ड न्युक्लियस, जुन चाहिँ कसले भन्यो युक्यारियोटिक भन्ने बित्तिकै त्यो वेल डेभलप्ड न्युक्लियस हो। दे हेभ लोकोमोटिभ अर्गान के, लाइक हिँड्न सक्ने अर्गान्स हुन्छ क्या त्यसमा चाहिँ, लाइक सिलिया, फ्ल्याजेला, थ्रेड लाइक स्ट्रक्चर अथवा स्युडोपोडिया। यो चाहिँ के हो लोकोमोटिभ अर्गान हो भनेको मोसनको लागि चाहिने लोकोमोटिभ अर्गान, मोसनको लागि चाहिने अर्गान्सहरू हुन्छ, लाइक सिलिया, फ्ल्याजेला, स्युडोपोडिया हो। अब अर्को आउँछ फन्जाई, फङ्गाई। च्याउहरू आयो होइन यहाँनिर। यहाँ के हुन्छ दे आर च्याउ भन्ने बित्तिकै अब फङ्गाई भन्ने बित्तिकै च्याउ याद गर्दा पनि याद हुन्छ। जस्तै फर्स्टमा दे आर मल्टिसेलुलर, के हुने रहेछ त मल्टिसेलुलर भयो एउटा। अर्को भनेको युक्यारियोटिक, मल्टिसेलुलर र युक्यारियोटिक एक्सेप्ट इस्ट। इस्ट चाहिँ एउटा मात्रै एक्सेप्सन हो, जुन चाहिँ बायोलोजीमा चाहिँ धेरै एक्सेप्सन हुन्छ, जहाँ पनि एक्सेप्सन एउटा न एउटा नमिल्ने भइहाल्छ। सो यो चाहिँ इस्ट चाहिँ के हुन्छ सिङ्गल सेलुलर हुन्छ, यो प्रोक्यारियोटिक हुन्छ होइन। त्यो भएर चाहिँ यो चाहिँ के इस्ट चाहिँ के भयो यसको एक्सेप्सन नपऱ्यो है, के अरे सिङ्गल सेलुलर भएको कारणले है। अनि त्यसपछि द बडी इज थ्यालस टाइपको अथवा थ्यालोइड भनौँ न। द बडी इज थ्यालोइड भनेको तेन्द्रा जस्तो। च्याउको तेन्द्रा तान्छौँ हामी च्याउको तरकारी बनाउँदाखेरि, त्यो तेन्द्रा हो नि त। सो त्यसलाई चाहिँ थ्यालोइड भनिन्छ। अर्को भनेको यसको मोड अफ न्युट्रिसन चाहिँ हेटेरोट्रफिक हुन्छ। सो मोड अफ न्युट्रिसन हेटेरोट्रफिक भयो र दे कन्टेन देयर सेल वाल इज मेड अप अफ के हुन्छ सेल वाल चाहिँ स्पेशल टाइप अफ फङ्गल सेलुलस पनि भन्छ, त्यसलाई भन्छ हाम्रो काइटिन। काइटिन भन्छ स्पेशल टाइप अफ फङ्गल सेलुलसलाई हामी काइटिन भन्छौँ। सो यसरी चाहिँ यो फङ्गाईको पनि हामी यसरी लेख्न सक्छौँ। त्यसपछि आउँछ प्लान्टे र त्यसपछि आउँछ एनिमल। सो प्लान्ट्स र एनिमल्सको म यहाँ लेख्दिनँ। अब लेट्स लुक एट द क्यारेक्टरिस्टिक्स। लेट्स लुक एट द क्यारेक्टरिस्टिक्स एकातिर अनि अर्कोतिर लेट्स लुक एट द डायग्राम।
ओके सो हेर फर्स्टमा मोनेरा है मोनेरामा के हुन्छ त यो मोस्ट प्रिमिटिभ सुरुमा मोस्ट प्रिमिटिभ भयो युनिसेलुलर भयो माइक्रोस्कोपिक भयो प्रोक्यारियोटिक भयो हैन सो त्यस्तो अब अर्को आउँछ प्रोटिस्टा प्रोटिस्टामा के हुन्छ युनिसेलुलर नै हुन्छ तर त्यो युक्यारियोटिक भइदिन्छ अनि अरु मोड अफ न्युट्रिसन त्यहाँ विवाद नै छ त्यहाँनिर हेटरोट्रफिक र अटोट्रफिकको अनि त्यसपछि आउँछ फंगाई थर्डमा फंगाईमा के हुन्छ मल्टिसेलुलर पनि भइदिन्छ युक्यारियोटिक पनि भइदिन्छ क्या यहाँ युनिसेलुलर प्रोक्यारियोटिक युनिसेलुलर युक्यारियोटिक मल्टिसेलुलर युक्यारियोटिक हो यो तीनटा यसरी याद भयो हैन फुड सोर्स दुईटैमा यहाँनिर हुन्छ यहाँ चाहिँ के हुन्छ हेटरोट्रफिक हुन्छ यहाँ दुईटैमा हेटरोट्रफिक पनि हुन्छ अनि अर्को अटोट्रफिक पनि हुन्छ त्यही कुरालाई चाहिँ मिलाउन नसकेर 5 किलो सिस्टमलाई भन्दा पनि 6 किलो सिस्टम पछि डेभलप गरेको कारण चाहिँ त्यही हो नत्र भए मोस्ट वाइडली एक्सेप्टेड अनि युज पनि 5 किङ सिस्टम नै हो